नेपाल कि जापान? धान कुटी चामल, चामल कुटी पिठो, जापान को माया भन्दा नेपाल को जय नेपाल जय देश जय रातो रात चन्द्र सूर्य। फुटबलको बारेमा हानेडा एयरपोर्ट झर्ना साथ र टोकियो प्रोग्राम भए लगतै फुटबलकै मात्र कुरा गरिरहेको छु क्या, सो आज चाहिँ अलिकति रमाइलो गरौँ त। अब फुटबल राम्रो हुने भए त तपाईँहरू यहाँ किन आउनुहुन्थ्यो र होइन? फुटबल नेपालमै खेलिरहनु हुन्थ्यो होला, नाम कमाउनुहुन्थ्यो होला, दाम कमाउनुहुन्थ्यो होला, सो कति इच्छाहरू पनि थियो होला फुटबल खेलेर यस्तो गर्छु कस्तो गर्छु भन्ने कुराहरू, तर त्यहाँ सम्भव भएन। सो यहाँ आउनु भएको छ, यहाँ पनि अब बचेको समयमा खेल्नु हुँदो रहेछ, आज पनि ट्रेनिङ छ कता के भन्दै हुनुहुन्थ्यो। सो हामी यतिकै पनि बुझ्न सक्छौँ हामी फुटबलसँग कति धेरै लगाव छ हाम्रो, कति धेरै माया छ हामीलाई, कति धेरै इच्छा चाहना छ, तर विडम्बनावश अलिकति कहिलेकाहीँ गलत ठाउँमा जन्मेको जस्तो पनि लाग्छ कि, किनभने हाम्रो देशमा धेरै मेसी रोनाल्डोहरू गायब भयो कि, होइन? सायद देश त नभनौँ अब देश चलाउनेहरू चाहिँ अलिकति गतिलो भएको भए चाहिँ सायद मेसी रोनाल्डो हाम्रै देशमा पनि धेरै आउनुहुन्थ्यो होला, तर विडम्बनावश मेसी रोनाल्डो भन्दा फेरि हानान पनि पर्न सक्छ यो कुरामा। म मेसी भन्दा पनि आई एम अनश्योर डोनाल्ड थापा सायद त्यो भएर चाहिँ तपाईँहरूले यहाँ मलाई निमन्त्रणा दिनुभएको होला। अनि आज चाहिँ गोरीलाई चाहिँ मैले यो ड्रेसअपमा ल्याएको हो, कस्तो म चाहिँ जबरजस्ती म जानी जानी उसलाई राम्री देखाउन चाहन्न क्या, नेपालीहरूको पानी अलिक नराम्रो छ, राम्री देख्ने बित्तिकै